था क्या? घरे कुरा गर्नु नै सुन्दै ओ भाइ ओ अब बोकरले उचालेर तानिने भयो खेल्दिने भयो
दाजु दाजु नमस्कार सुन्नु न हेलो के भयो हेलो हेलो ब्यालेन्स सक्यो कुन भिडियो हालेर रुकुम रुकुम कोही त नि हुनुहुन्छ त नि पुर्याउँ न नि दाजु यहाँ 1.5 लाख जतिको काम सकिसक्यो अझै 4-5 लाखको काम हुनै बाँकी छ आउनु न यही कल्याण चोक थम्बल राम्रो राम्रो आइरहेछ क्या एन्टिलाइटहरू पनि पर्दैन पुल मुनि बसेर झ्याप्प खिच्न मिल्ने ठाउँ छ आउनुहुन्छ ए ल ल म छु नि तपाईँको अलिक राम्रो क्याच गर्थेँ क्या लङ सर्ट जम्मै एकै ठाउँमा बसेर हान्न मिल्थ्यो नि त्यसलाई Tangerang